fine students. So today we'll deal with the topic theory of separation of powers. Okay. So far as this topic is concerned, we are going to learn about this topic from these perspective. Okay. As you can see, the very first most is your introduction. Then after Montesquieu contribution, the theory of separation of power in brief, its principles, its advantages and disadvantages, and last but not the least, we'll be dealing with the conclusion. So, let me give you a short introduction. Before coming up of different forms of government, like your democratic form of government, parliamentary form of government, presidential form of government, earlier before there was monarchy. Monarchy where king or queen ruled. So whatever king or queen used to set up, everyone had to follow those only. As a result of which individual liberty, citizen right was not being recognized. Okay. So to overcome this very problem, absolute monarchy was not the solution. Okay. Absolute monarchy is solution थिएन रे. पहिला डिफरेन्ट फर्म्स अफ गभर्नमेन्ट आउनुभन्दा अगाडि चाहिँ के थिए रे, मोनार्की थिए रे. मोनार्की भनेको जहाँनिर चाहिँ किङ वा क्वीनले के गर्दछ, शासन गर्दछ. भन्नुको मतलब किङ अर क्वीनले जे भन्छ जनता सिटिजनले त्यही फलो गर्नु पर्दछ. अब उनीहरूको विरोध कसै पनि जानु सक्दैन. र यहाँनिर चाहिँ के हुन्छ, इन्डिभिजुअल फ्रिडम ल्याक हुन्छ. भन्नुको मतलब सिटिजनहरूले आफ्नो इच्छा अनुसार केही गर्नु सक्दैन. सो यो समस्याको समाधानको लागि चाहिँ एब्सोल्युट मोनार्की नभएर अर्को के सल्युसन थियो, थ्योरी अफ सेपरेसन अफ पावर. र यो आइडियासँग उत्पन्न हुने व्यक्तित्वको नाम हो चार्ल्स मोन्टेस्क्यू. के हो? चार्ल्स मोन्टेस्क्यू. चार्ल्स मोन्टेस्क्यू चाहिँ त्यो व्यक्तित्वको नाम हो जसले चाहिँ यो थ्योरी अफ सेपरेसन अफ पावर्स प्रोपागेट गरेको थियो. ओके. र उसको इन्ट्रोडक्सन भन्नु पर्दाखेरि ही वाज अ फ्रेन्च ज्युरिस्ट. फ्रेन्च ज्युरिस्ट थियो ऊ. ज्युरिस्ट भनेको जसकोमा ल विषय लिएर एकदमै बेसी नलेज हुँदछ. He was a French jurist, a political philosopher. Okay? So, र ऊ चाहिँ यो थ्योरी अफ सेपरेसन अफ पावरसँग अगाडि बढ्यो. र उसको भनाइ अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ पावर छ, पावर चाहिँ गभर्नमेन्टको तीनटा अर्गन्स वा पिलर, दे आर लेजिस्लेचर, एक्जिक्युटिभ एन्ड जुडिसियरी. यी तीनटा पिलर बीच चाहिँ गभर्नमेन्टको पावर चाहिँ इक्वल भागमा विभाजन गरिएको हुनु पर्दछ भन्ने विचार चाहिँ यो चार्ल्स मोन्टेस्क्यूको हो. ओके. र जब उले यो थ्योरी प्रोपाउन्ड गर्यो त्यतिखेर इट वाज अराउन्ड मिड अफ 18th सेन्चुरी. मिड अफ कति थियो? 18th सेन्चुरी थियो. र उसको भनाइ अनुसार चाहिँ पावरको विभाजन भएको खण्डमा चाहिँ यो अर्गन्सहरूले एक अर्कामा चेक्स एन्ड ब्यालेन्स मेन्टेन गर्ने छ. कसरी चेक्स एन्ड ब्यालेन्स मेन्टेन गर्ने छ भन्दाखेरि चाहिँ सपोज लेजिस्लेचरले कुनै इलिगल काम गरे अरे, लेजिस्लेचरले जति उसलाई पावर दिएको छ त्यो बाउन्ड्री क्रस गरेर उसले पावरको मिसयुज गरेको खण्डमा चाहिँ अर्को दुईटा जुन चाहिँ अर्गन छ, द्याट इज योर एक्जिक्युटिभ एन्ड योर जुडिसियरी, यी दुईटा अर्गनले चाहिँ लेजिस्लेचरलाई चेक पनि दिनेछ. यसो हुनाले चेक दिँदाखेरि चाहिँ यिनीहरूमा ब्यालेन्स रहने छ. ओके. अब यो भयो तिमीहरूको इन्ट्रोडक्सन. र इन्ट्रोडक्सनमा नै एड गर्नु पर्दाखेरि आई एम रिपिटिङ इट वान्स अगेन. यो थ्योरीको उत्पन्न, थ्योरीको बर्थ कसरी भयो भनेर यो थ्योरी पछाडिको मेन मान्छे छ चार्ल्स मोन्टेस्क्यू. र ऊ बाहेक अरू दुई व्यक्तित्वहरू पनि छन् जो हुन् एरिस्टोटल एन्ड लक. एरिस्टोटल किन भन्दाखेरि चाहिँ ही
originated this theory. उसले के गर्यो? He originated the theory. And Locke ले चाहिँ के गर्यो? यो theory को principle लाई develop गर्यो. He developed the principle. Okay, so यो theory को कुरा गर्नु पर्दाखेरि always remember 3 person. A, L, M भन्दा हुँदाखेरि A for Aristotle, L for Locke, and M for Montesquieu. Okay, so these people are very much important as well as theory of separation of power is concerned. So तिमीहरु confused नहोस् भनेर I am repeating it once again. Theory of separation of power भनेको चाहिँ के हो? Distribution of power among the 3 pillars of government. 3 pillars or 3 organs of government. They are your legislature, your executive, and your judiciary. As you all know, the main function of legislature is to make law. The main function of the executive is to implement the law, and the main function of the judiciary is to interpret the law. Interpret गर्नु भनेको के हो? Law लाई explain गर्नु. अब यो theory of separation of power, Montesquieu र introduction को मैले तिमीहरु Montesquieu को contribution र introduction मैले तिमीहरुलाई भनिहाले. अब यो theory of separation of power भनेको चाहिँ के हो? I am going to explain it to you in brief. Number 1, in every democracy there has 3 pillars. Okay, सबै democracy मा 3 organ छ. What 3 pillars are there? They are legislature, executive, and your judiciary. र यो 3टा पिलर बीच चाहिँ पावर को विभाजन डिस्ट्रिब्युसन इक्वल भागमा भएको हुनु पर्दछ भनेर भनिएको छ. किन भन्दाखेरि चाहिँ जब पावर को विभाजन इक्वल भागमा हुँदछ उनीहरुले आफ्ना क्षेत्रमा बसेर आफुलाई दिएको रेस्पोन्सिबिलिटीहरु राम्ररी निभाउन सक्दछ. कसरी राम्ररी निभाउन सक्दछ भन्दाखेरि चाहिँ if one pillar, suppose legislature is given more power in comparison to your executive and your judiciary, obviously your legislature will become tyrant. Tyrant भनेको it will start taking bad form, perverted form, tyranny पनि भनिन्दछ. Suppose power लाई equal भागमा विभाजन गरिएको छ भने चाहिँ यो उनीहरु tyrant हुनु पाउँदैन. कसरी भन्दाखेरि system of check and balance को माध्यमद्वारा. अब I am repeating it once again. Legislature लाई जुन चाहिँ पावर दिएको छ त्यो पावर को दायरा क्रस गरेर उले त्यो पावर युटिलाइज गर्यो भने obviously executive ले उलाई चेक दिन्छै दिन्छ, साथै साथ जुडिशियरी ले पनि चेक दिन्छै दिन्छ. र यसो हुनाले त्यहाँनिर चेक एन्ड ब्यालेन्स को सिस्टम पनि मेन्टेन हुन्छ र उनीहरु पर्भर्टेड फर्म पनि लिनु सक्दैन. अब एउटै पावर एउटै सरकारको हातमा दियो भने चाहिँ obviously the government will become arbitrary. Okay, जो मान्छेकोमा बेसी पावर आउँछ त्यतिखेर त्यो मान्छेकोमा के हुन्छ? लालच बढेर जान्छ. The more we get, the more we desire. हैन? बेसी पावर आयो भने you automatically start becoming greedy. अब त्यो रुलरले आफ्नो सेल्फिश डिडलाई पूरा गर्नको लागि मात्र शासन गर्दछ. सो यसो नहोस् भनेर नै यो चार्ल्स मोन्टेस्क्यूले चाहिँ यो थ्योरीसँग अगाडि बढेको हो. यो भयो एउटा. र यो थ्योरीको धेरै प्रिन्सिपल्सहरु पनि छ which I am going to explain it to you later. यो पोइन्ट नम्बर 4 मा मैले यहाँनिर लेखिसकेको छु. यो बाहेक यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नो पिलर शुड इन्टरफियर इन द वर्क अफ द अदर. इन्टरभेन्सन हुनु हुँदैन, दखलअन्दाजी. किन भन्दाखेरि अब 3टा अर्गन बीच त पावरको विभाजन इक्वल भागमा भएको नै छ र साथै साथ पावरको साथै साथ उनीहरुले निभाउनु पर्ने जिम्मेवारीहरु पनि उनीहरुलाई दिएको छ. ओके, सो लेजिस्लेचरको काममा एक्जिक्युटिभले इन्टरफियर गर्नु भएन, एक्जिक्युटिभको काममा जुडिशियरीले. एज अ होल भन्नु पर्दाखेरि लेजिस्लेचर आफ्नै प्लेसमा बसेर आफ्नो जिम्मेवारी निभाउनु पर्यो, एक्जिक्युटिभ एन्ड जुडिशियरीले पनि त्यस्तै गर्नु पर्यो. ओके, र यहाँनिर के भने जुन चाहिँ मैले चेक्स एन्ड ब्यालेन्स भने त्यो चाहिँ इट्स स्टिल प्रेभलेन्ट इन द युनाइटेड स्टेट अफ अमेरिका. युएसए मा चाहिँ यो चेक्स एन्ड ब्यालेन्सको जुन चाहिँ सिस्टम छ इट्स स्टिल प्रेभलेन्ट. युएसए मा चाहिँ यो चेक्स एन्ड ब्यालेन्स चाहिँ अहिलेसम्म पनि लागू गरिएको छ. ओके, र यो थ्योरी भन्नु गर्दाखेरि दिस थ्योरी इज एन एब्सोल्युट थ्योरी एन्ड अ साइन्टिफिक थ्योरी. र किन भन्दाखेरि चाहिँ बिकज वर्ल्ड वाइड कतिवटा कन्ट्रिजहरुमा यो
थ्योरी अहिले पनि प्रेभलेन्ट भएको छ, इम्प्लिमेन्ट गरेको छ, लागू गरिएको छ। एक्जाम्पल दिनु पर्दाखेरि अगेन वी क्यान गो ब्याक टु युनाइटेड स्टेट अफ अमेरिका। अब यो थ्योरी अफ सेपरेसन अफ पावरलाई एक्सप्लेन गर्दाखेरि चाहिँ आई एम गोइङ टु एक्सप्लेन इट टु यु विथ रिगार्ड टु टु कन्ट्रिज, द्याट इज योर युनाइटेड स्टेट अफ अमेरिका एन्ड योर ओन कन्ट्री इन्डिया। अब when we talk about USA मा चाहिँ आर्टिकल 1, आर्टिकल 2, आर्टिकल 3 लाई हामीले हेर्यौं भने जुन चाहिँ कांग्रेस छ जसलाई चाहिँ हामी इन्डियामा पार्लियामेन्ट भन्छौं, कांग्रेसले लेजिस्लेचरलाई ह्यान्डल गर्छ भने अकर्डिङ टु आर्टिकल 2 प्रेसिडेन्टले एक्जिक्युटिभलाई ह्यान्डल गर्दछ। त्यस्तै गरी अकर्डिङ टु आर्टिकल 3 कोर्ट्सले चाहिँ जुडिसियरीलाई ह्यान्डल गर्दछ। I'm repeating it once again. When we talk about United States of America with regard to theory of separation of power, according to Article 1 of the US Constitution, Congress deals with the legislature, President deals with the executive, that is according to Article 2, and according to Article 3, courts deals with the judiciary. Okay? जसरी हामीले इन्डियामा पार्लियामेन्ट भन्छौं त्यस्तै प्रकारले युएसमा पार्लियामेन्टलाई कांग्रेस भनिन्छ। अब यी तीन जनाले चाहिँ एक अर्कामा चेक्स एन्ड ब्यालेन्स पनि मेन्टेन गर्दछ। कसरी भन्दाखेरि चाहिँ तिम्रो जुन चाहिँ यो कांग्रेस छ, कांग्रेसले चाहिँ प्रेसिडेन्टको लागि रुल बनाउँदछ, साथै साथ एलोकेट फन्ड, ओके, र तिम्रो प्रेसिडेन्टले चाहिँ भिटो लगाउँदछ। भिटो भन्दाखेरि चाहिँ कुनै डिसिजन, कुनै एडभाइस दिनुदेखिको चाहिँ रिफ्युज गर्नु। कसरी भन्दाखेरि सपोज कांग्रेसले जुन चाहिँ ल प्रेसिडेन्टलाई बनाएको छ, द्याट ल इज नट वर्किङ अर इलिगल, त्यतिखेर चाहिँ प्रेसिडेन्टले चाहिँ त्यो डिसिजनमाथि पाबन्दी लगाउँदछ। भन्नुको मतलब दुईजनाले एक अर्कामाथि चेक्स एन्ड ब्यालेन्स लगाइरहेको छ। यस्तै प्रकारले प्रेसिडेन्टले कोर्टमा हुनुपर्ने चिफ जस्टिस र अरू जजेसहरूलाई अपोइन्ट गर्दछ। प्रेसिडेन्ट अपॉइंट्स द जजेस एन्ड द चिफ जस्टिस अफ द कोर्ट। त्यस्तै प्रकारले कोर्टले चाहिँ प्रेसिडेन्टको जति पनि एक्जिक्युटिभ एक्सन हुन्छ त्यो सम्बन्धित नियम कानुन बनाइदिन्छ। अब प्रेसिडेन्टले जुन चाहिँ कोर्टले बनाएको ल छ त्यसको निराधार गरेर उले आफ्नै इच्छा अनुसार काम गर्यो भने अभियसली कोर्ट विल टेक एन एक्सन। त्यस्तै प्रकारले प्रेसिडेन्टले कोर्टको जजेस र अरू चिफ जस्टिसहरूको जति पनि अपोइन्टमेन्टहरू गर्दछ त्यो भएको जस्तो भएन भने अभियसली दिस टु विल पुट अपन चेक अन इच अदर। यसो प्रकारले चाहिँ यिनीहरूले एक अर्कामा चेक पनि राखिरहेको छ, साथै साथ ब्यालेन्स पनि मेन्टेन भइरहेको छ। र जुन चाहिँ कोर्ट छ, कोर्ट र कांग्रेसको कुरा गर्नु पर्दाखेरि चाहिँ जति पनि प्रेसिडेन्टले जजेस र चिफ जस्टिस अपोइन्ट गर्छ त्यसको अप्रुभल चाहिँ कांग्रेसले कोर्टलाई दिन्छ भने कोर्टले पनि कांग्रेसलाई रुल्स एन्ड रेगुलेसन बनाइदिँदछ। यस्तो प्रकारले चाहिँ चेक्स एन्ड ब्यालेन्स मेन्टेन भइरहेको छ। र जुन चाहिँ यो चेक्स एन्ड ब्यालेन्स मैले भने इट इज स्टिल प्रेभलेन्ट इन द युनाइटेड स्टेट अफ अमेरिका। अब इन्डियाको कुरा गर्नु पर्दाखेरि चाहिँ पार्लियामेन्ट डिल्स विथ द लेजिस्लेचर, प्रेसिडेन्ट डिल्स विथ द एक्जिक्युटिभ and your court deals with the judiciary. Okay, यो दुईटा कन्ट्रीलाई मैले लिएर थ्योरी अफ सेपरेसन अफ पावर तिमीहरूलाई एक्सप्लेन गरेँ र चेक्स एन्ड ब्यालेन्स चाहिँ कसरी मेन्टेन भइरहेको छ, स्टिल प्रेभलेन्ट छ कि छैन भन्ने विषय पनि मैले तिमीहरूलाई भने। अब विल मुभ अन टु द प्रिन्सिपल। प्रिन्सिपलको कुरा गर्नु पर्दाखेरि नम्बर 1 मा के आउँदछ? In every democracy there are 3 pillars. प्रत्येक डेमोक्रेसीमा 3टा पिलर्स छ वा 3टा organs, that is your legislature, your executive and your judiciary. The main function of the legislature is to make law, the main function of the executive is to implement the law, and the main function of the judiciary is to interpret the law. र यहाँनिर के पनि भइरहेको छ भन्दाखेरि चाहिँ
each pillars should get their own power with specific responsibility. नम्बर 2 प्रिन्सिपलमा त्यो आयो. नम्बर 3 प्रिन्सिपलमा के भनिएको छ भन्दाखेरि चाहिँ इन्टरभेन्सन हुनु हुँदैन, इन्टरफियरेन्स हुनु हुँदैन. जुन चाहिँ यो तीनटा पिलर्स छ उनीहरू आफ्नो क्षेत्रमा बसेर दिएको जिम्मेवारी निभाउनु पर्दछ. साथै साथ उनीहरूलाई पावर्स पनि दिएको हुन्छ, तर उनीहरू एक अर्कामा बीच इन्टरभेन्सन भएको हुनु हुँदैन, इन्टरफियरेन्स हुनु हुँदैन. नेक्स्ट छ द सिस्टम अफ चेक्स एन्ड ब्यालेन्स ह्याज टु बी मेन्टेन्ड. ओके, जुन चाहिँ चेक्स एन्ड ब्यालेन्स मैले अगाडि पनि भने तिमीहरूलाई, त्यो सिस्टम चाहिँ मेन्टेन भएको हुनुपर्छ. र नेक्स्ट पोइन्टमा के भनेको छ, जब यहाँ प्रिन्सिपलको कुरा गर्दैछु मैले, नेक्स्टमा के भनेको छ भन्दाखेरि चाहिँ जब तीनटा अर्गन बीच पावरको विभाजन इक्वल भागमा हुन्छ त्यसो हुनाले चाहिँ यिनीहरूले पर्भर्टेड फर्म लिनुमा यिनीहरूलाई प्रिभेन्ट गर्दछ. पर्भर्टेड फर्म भनेको ब्याड फर्म लिनुमा, नराम्रो काम गर्नुमा यिनीहरूलाई प्रिभेन्ट गर्दछ. सो नेक्स्ट पोइन्टमा के भनेको छ, थ्योरी अफ सेपरेसन अफ पावर इज नेसेसरी. किन थ्योरी अफ सेपरेसन अफ पावर इज नेसेसरी भन्दाखेरि चाहिँ सो एज टु प्रिभेन्ट द tyrant form of government and to equally distribute the powers among the three organs of the government. र यो theory of separation of power जुन चाहिँ theory छ, this theory is scientific and this theory is absolute. र कतिवटा कन्ट्रिजहरूमा, वर्ल्डको कतिवटा कन्ट्रिजहरूमा इट इज स्टिल प्रेभलेन्ट. र एउटा इक्जाम्पल दिनुपर्दाखेरि युनाइटेड स्टेट अफ अमेरिका. र अब आउँदछ एडभान्टेजेसको कुरा गर्नुपर्दाखेरि नम्बर 1 मा फेरि त्यही आउँछ, आई हेभ बिन रिपिटिङ सेम थिङ वन्स एन्ड अगेन. र के भन्दाखेरि चाहिँ तीनटा अर्गन बीच इक्वल पावरको विभाजन भएको नै हुनुपर्दछ भनेर भनिएको छ. अब एडभान्टेजको कुरा गर्नुपर्दाखेरि नम्बर 1 मा के आउँदछ भन्दाखेरि देयर इज इक्वल डिस्ट्रिब्युसन अफ पावर्स अमङ द थ्री अर्गन्स अफ द गभर्नमेन्ट अर थ्री पिलर्स अफ द गभर्नमेन्ट, द्याट इज अगेन योर लेजिस्लेचर, योर एक्जिक्युटिभ एन्ड योर जुडिसियरी. Number 2, there will be no intervention of one pillar over the another. त्यो भयो. Number 3, each pillar will remain within their own sphere and duly perform their responsibility. त्यो भयो. Next भयो, there will be the protection of individual liberty. यो भयो. र next छ डिसएडभान्टेजेसमा के भन्नु सक्छौँ भन्दाखेरि चाहिँ सपोज देयर इज अ डिभिजन अफ पावर गरे रे र एकअर्कालाई आफ्नो क्षेत्रमा बसेर तिमीहरूले काम गर्नुपर्छ भनेर भने रे यो अर्गन्सलाई, तर यसको आउटकम के हुन्छ, देयर विल बी ल्याक अफ कोअर्डिनेसन एन्ड कोअपरेसन. कसरी भन्दाखेरि अब पावर पनि तिमीहरूलाई इक्वल भागमा विभाजन गरिएको छ, साथै साथ तिमीहरूले निभाउनु पर्ने जिम्मेवारी पनि तिमीहरूलाई दिएको छ, तर तिमीहरूले एकअर्काको काममा इन्टरफियरेन्स हुनु हुँदैन भनेर भनिएको छ. अब कोही बेला के हुन्छ भन्दाखेरि हामी इन्डिभिजुअललाई हेऱ्यो भने पनि आवश्यकता पर्दाखेरि हामीले जुन चाहिँ कुरा एक्सपेक्ट गरेको हुँदैनौँ त्यही कुरा हामीले गर्नु पर्दछ. अब यसो हुनाले कोही बेला लेजिस्लेचरले एक्जिक्युटिभको सल्लाह लिनुपर्दछ, एक्जिक्युटिभले जुडिसियरीको सल्लाह लिनुपर्दछ, र कोही बेला एकअर्काको काममा उनीहरूले इन्टरफेयर गरेर मद्दत गर्नु नै पर्दछ. सो यो हुनाले अब सपोज उनीहरूलाई पावर पनि दिएको छ तर इन्टरफेयर नगर्नु भनेको खण्डमा चाहिँ उनीहरू बिच कोअपरेसन र कोअर्डिनेसन हुँदैन. कोअपरेसन र कोअर्डिनेसन नहुनु भनेको देयर वोन्ट बी एनी काइन्ड अफ डेभलपमेन्ट. डेडलक्सहरू हुन्छ. डेडलक्स भनेको कुनै प्रकारको डेभलपमेन्ट भएर नजानु. ओके, यो भयो डिसएडभान्टेजेस. अब कन्क्लुजनको कुरा गर्नुपर्दाखेरि चाहिँ कन्क्लुजनमा तिमीहरूले के एड गर्नु सक्छौ भन्दाखेरि चाहिँ दिस थ्योरी अफ सेपरेसन अफ पावर इज अ रेलेभेन्ट थ्योरी भनेर तिमीहरूले लेख्न सक्छौ. किन भन्दाखेरि बिकज इट स्टिल एक्जिस्ट अर इट इज स्टिल इम्प्लिमेन्टेड इन द country like United States of America, where the system of checks and balance is also maintained. And you can still add, if there is equal division of power, the three organs will perform their responsibilities in a better way. The outcome will be that the government will become more and more efficient. अब theory of separation of power विषय लिएर मैले तिमीहरूलाई सबै एक्सप्लेन गरिसकेँ. हामीले यो पर्सपेक्टिभबाट यो थ्योरी अफ सेपरेसन अफ पावर पढ्यौँ. नम्बर 1 मा आई गिभ यु इन्ट्रोडक्सन एज टु हाउ द थ्योरी अफ सेपरेसन अफ पावर इभल्भड
कसरी यसको जन्म भयो, मोन्टेस्क्यूको यो थ्योरी विषय लिएर के कति कन्ट्रिब्युसनहरू थियो र यो थ्योरी इन ब्रिफ पनि मैले तिमीहरूलाई एक्सप्लेन गरेँ. देन आफ्टर आई एक्सप्लेन्ड अबाउट द प्रिन्सिपल्स एन्ड वी लर्न्ड अबाउट एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस एन्ड आई टु explain to you about the conclusion at the end. अब यो थ्योरी के रहेछ, यो थ्योरीको बेनिफिट के हो, यो थ्योरी स्टिल प्रेभलेन्ट छ कि छैन भनेर. र आई वुड लाइक टु एड वान मोर पोइन्ट. युएसको जुन चाहिँ सिस्टम छ चेक्स एन्ड ब्यालेन्स यही थ्योरीबाट इभल्भ भएको, उत्पन्न भएर गएको हो. जब मैले यो थ्योरी अफ सेपरेसन अफ पावर स्टार्ट गर्नुभन्दा अगाडि जुन चाहिँ इन्ट्रोडक्सन तिमीहरूलाई दिएँ, फेरि म त्यो इन्ट्रोडक्सन एक्सप्लेन गर्न गइरहेको छु. बिफोर द एक्जिस्टेन्स अफ डिफ्रेन्ट फर्म्स अफ गभर्मेन्ट लाइक डेमोक्रेटिक फर्म अफ गभर्मेन्ट, पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट, प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट, अर्लियर बिफोर देयर वाज एन एक्जिस्टेन्स अफ मोनार्की. के थियो? मोनार्की, रुल अफ वान, जहाँनिर चाहिँ किङ अर क्विनको शासन हुँदछ. सो वाट एभर इज बिङ सेड बाई द किङ, वाट एभर इज बिङ डन बाई द किङ, एभ्रिथिङ हेज टु बी एक्सेप्टेड. ओके, त्यतिखेरको जमानामा अब किङ वा क्विनले जे भन्दछ सबै जनताले त्यही फलो गर्नु पर्दथ्यो. ओके, त्यतिखेर चाहिँ किङ वाज ट्रिटेड लाइक अ गड. अब किङलाई डिसओबे गर्नु नै भगवान्लाई डिसओबे गर्नुको बराबर हो भनेर मानिन्दथ्यो. ओके, सो यसो हुनाले चाहिँ यहाँनिर के हुँदथ्यो, इन्डिभिजुअल लिबर्टीले मान्यता पाएको थिएन. ओके, इन्डिभिजुअल लिबर्टी वाज नट रेकग्नाइज्ड, एज अ रिजल्ट अफ विच लिबर्टीमा पाबन्दी आएको थियो. सो यो कुराको समाधान निकाल्नुको लागि चाहिँ एब्सोल्युट मोनार्की वाज नट अ सल्युसन टु इट. What was the solution? Solution was the theory of separation of power, which was propounded by Charles Montesquieu. Okay, so Charles Montesquieu को भनाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ every democracy has a three pillars or organs which are legislature, executive and judiciary. Power should be equally distributed between these three pillars and they should be charged with the responsibilities which they should perform staying in their own sphere. भन्नुको मतलब एकअर्कामा उनीहरूको इन्टरभेन्सन वा इन्टरफियरेन्स हुनु भएन. यसो हुनाले चाहिँ सबैजनाले इक्वल रेस्पोन्सिबिलिटी पाउँछ, इक्वल पावर पाउँछ र सरकार पनि एकदमै एफिसियन्ट भएर जाँदछ भन्ने भनाइ चाहिँ तिम्रो चार्ल्स मोन्टेस्क्यूको थियो. चार्ल्स मोन्टेस्क्यू बाहेक अझै दुईवटा पर्सनालिटी पनि योसँग अट्याच्ड छ, जसको नाम हो एरिस्टोटल. नेक्स्ट छ लक. एरिस्टोटल किन भन्दाखेरि बिकज ही ओरिजिनेटेड द थ्योरी. लक किन भन्दाखेरि बिकज ही डेभलप द principle. Okay, so when we talk about the theory of separation of power, always remember about the three personality, that is your ALM. A for Aristotle, L for Locke and M for Montesquieu. So यो तीनटा व्यक्तित्वले चाहिँ यो थ्योरी विषय लिएर ठुलो कन्ट्रिब्युसन योगदान दिएको थियो. Okay, कसरी भन्दाखेरि I am repeating it once again. Aristotle originated the theory, Locke developed the principle, and your Charles Montesquieu, he was the main propounder or proponent of this theory. Okay, so I think you all have understood. जब तिमीहरूको एक्जाममा क्वेसन आउँछ त्यतिखेर फर्स्टमा तिमीहरूले यस्तो पाउन सक्छौ, डिफाइन द टर्म थ्योरी अफ सेपरेसन अफ पावर or what is meant by theory of separation of power, discuss in brief about the principles, advantages and disadvantages of the theory of separation of power भनेर आउनु सक्छ. तर बिफोर स्टार्टिङ अफ विथ द सेट क्वेसन, एभ्री क्वेसनको इन्ट्रोडक्सन हुनुपर्छ. ओके, इन्ट्रोडक्सन त्यसपछि क्वेसनमा जे सोधेको छ बडी स्ट्रक्चर त्यो लेख्नुपर्छ. एन्ड एट द एन्ड यु आर टु कन्क्लुड यर आन्सर. इफ यु ह्यापन टु कन्क्लुड यर आन्सर यु विल गेट मोर मार्क्स. मार्किङ अलग्गै हुन्छ र यसमा चाहिँ विशेष गरी कतिवटा स्कलर्सहरूले थ्योरी अफ सेपरेसन अफ पावर के हो भनेर उनीहरूले आफ्नो कोट पनि गरेको छ, कोटेसन, आफ्नो डेफिनेसन पनि दिएको छ. र पल साइन्स इज सच अ सब्जेक्ट वेयर द मोर यु कोट द मोर यु स्कोर. अब थ्योरी अफ सेपरेसन अफ पावर मिन्स द्याट the power should be equally distributed among the three organs of the government भनेर तिमीहरूले लेख्यौ अरे, त्यो पनि ठिकै छ, त्यसको आन्सर त्यही हो. तर तिमीहरूले अकर्डिङ टु लक, अकर्डिङ टु मोन्टेस्क्यू उनीहरूको भनाइ अनुसार थ्योरी अफ सेपरेसन अफ पावर
यो थ्योरी भनेर तिमीहरूले कोट गर्यो भने इट विल लुक गुड, प्रेजेन्टेसन राम्रो भएर जाँदछ। आइएम रिपिटिङ इट वान्स अगेन, कुनै क्वेसनको आन्सर दिनुभन्दा अगाडि त्यसको इन्ट्रोडक्सन हुनुपर्छ र क्वेसनमा जे सोधेको छ त्यसको आन्सर हुनुपर्छ र लास्टमा तिमीहरूले क्वेसनलाई कन्क्लुड गर्दाखेरि कन्क्लुजन चाहिँ हुनु नै पर्दछ। त्यसै कारणले मैले तिमीहरूलाई बिगिनिङमै यहाँनिर इन्ट्रोडक्सन दिएको छु र एट दि एन्डमा मैले कन्क्लुजन दिएर यो च्याप्टरलाई कन्क्लुड गरेँ। ओके, आई थिङ्क यु अल हेभ अन्डरस्टुड दिस मच फर टुडे। थ्याङ्क यू।